नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमको सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 33औं स्थापना दिवस विशेष समारोहको आयोजना गरेर मनाएको छ। दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री र अन्य विभिन्न निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका महत्त्वपूर्ण रहने भन्दै अन्य सरकारवाला निकाय र आम नागरिकको पनि साथ सहयोग सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आवश्यक रहेको बताउनु भएको छ। आजको कार्यक्रममा हामीले 33औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमको सामग्रीलाई प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार मुलुकको स्वस्थ आर्थिक सामाजिक जीवनका लागि सबैभन्दा ठूलो बाधक भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै राष्ट्रपति पौडेलले भ्रष्टाचारले सेवा प्रवाहमा अनियमितता, राष्ट्रिय सम्पत्तिको दोहन, द्वन्द्वको सिर्जना, मानवाधिकारको हनन तथा अन्तर्राष्ट्रिय सम्मानमा कुठाराघात पार्ने धारणा राख्नु भएको थियो। राष्ट्रपति पौडेलले आयोगले आफ्नो कार्य सम्पादन र भ्रष्टाचार उप अनुसन्धान र छानबिन गर्ने क्रममा साना प्रकृतिका कसुरदारका मात्र नभई ठूला प्रकृतिका कसुरदारको पहिचान गर्न र जतिसुकै ठूला व्यक्ति भए पनि उनीहरूलाई कानुनको दायरामा ल्याउन पछि नपर्न सुझाव दिनुभयो। आयोगले आफ्नो कार्य सम्पादन र भ्रष्टाचारका उप अनुसन्धान र छानबिन गर्ने क्रममा साना प्रकृतिका कसुरदारका मात्र होइनन्, बरु ठुला प्रकृति र कसुरदारको पहिचान गर्न र जतिसुकै ठुला व्यक्ति भए पनि उनीहरूलाई कानुनको दायरामा ल्याउन पछि पर्न हुन्न भन्ने आम नागरिकको मत ध्यानमा राख्न सुझाव दिन्छु। भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको विकास र उन्नतिमा अवरोध सिर्जना गर्ने मात्र होइन, राष्ट्रको नैतिक धरातल भासिँदै जाने र राष्ट्रियता नै कमजोर बन्न पुग्ने हुन सक्छ। तसर्थ भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो प्रस्थान बिन्दु हो। शासन प्रणाली जति पारदर्शी र जवाफदेही हुन्छ, भ्रष्टाचार न्यूनीकरणको सम्भावना त्यति नै हुने भएकाले सार्वजनिक निकायमा हरेक काम, कारबाही र निर्णय पारदर्शी हुनुपर्छ भन्ने कुरामा सबैको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष बेरुजु बढ्दै गएको देखिनु दुःखद भएको उल्लेख गर्दै हरेक वर्ष प्रतिवेदनमा किटानका साथ प्रकाशन गरिएका सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विचलनका विषयहरू समयमा नै नियन्त्रण गर्न राज्य संयन्त्र सतर्क हुनुपर्नेमा जोड दिनुभयो। महालेखा परीक्षकको प्रतिवेदनमा हरेक साल बेरुजु बढ्दै जानु दुःख लाग्दो कुरा हो। हरेक वर्ष महालेखा परीक्षकको प्रतिवेदनमा किटानका साथ सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विषयहरू प्रकाशित भएका हुन्छन्। यस्ता खालको विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र सतर्क हुनुपर्दछ। विद्यमान कार्य संस्कृतिमा परिवर्तन पनि भ्रष्टाचार नियन्त्रण गर्ने एउटा प्रभावकारी पक्ष हुन सक्छ। जनमुखी विकासबाट नागरिकमा सकारात्मक सन्देश जाने र प्रशासनिक क्षेत्रलाई पनि सोही अनुरूप चुस्त र दुरुस्त रूपले
अघि बढ्न मद्दत मिल्नेछ। राष्ट्रपति पौडेलले सबैले आफ्नो जीवनशैली सरल, इमानदार, पारदर्शी र सदाचार युक्त बनाउन आवश्यक भएको कुरामा जोड दिनुभयो। भ्रष्टाचार नियन्त्रणको हकमा संस्थागत सुदृढीकरणका लागि संवैधानिक आयोगले राज्यका अन्य अङ्गहरूलाई बेला बखत सुझाव दिइरहनु पर्ने र यसरी दिएका सुझाव र निर्देशनहरू सबै सरकारवालाहरूले पालना गर्ने विश्वास आफूमा रहेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका हकमा संस्थागत सुदृढीकरणका लागि संवैधानिक आयोगले राज्यका अन्य अङ्गहरूलाई बेला बखत परामर्श तथा सुझाव दिइरहनुपर्छ। यसरी दिएको सुझाव र निर्देशनहरूलाई सबै सरकारवालाहरूले पालना गर्ने नै छन् भन्ने पनि मेरो विश्वास छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माथिल्लो तहदेखि तल्लो तहसम्म गलत कार्य गर्ने, भ्रष्टाचार गर्ने जो कोही व्यक्ति, कर्मचारी वा पदाधिकारीलाई छानबिन र कारबाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले संवैधानिक जिम्मेवारी र दायित्व निर्वाह गर्ने विषयमा आयोगलाई सरकारले हस्तक्षेप नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सुशासन प्रवर्धनमा आयोगले पुर्याएको योगदानको प्रशंसा गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्धको लडाईँमा आयोग थप अडिग र कटिबद्ध भएर अगाडि बढ्नका लागि शुभेच्छा प्रकट गर्नुभयो। सरकारले ठुला भ्रष्टाचारका घटनालाई छानबिन तथा अनुसन्धानको दायरामा ल्याउँदै गएको छ। सरकारी जग्गा हडप्ने, व्यक्तिगत नाममा कायम गर्नेहरूलाई छानबिन अनुसन्धान गरिरहेको छ। क्रिप्टो करेन्सी कारोबारी, हुन्डी कारोबारी, सुन तस्कर र सहकारी लगायतका क्षेत्रमा भएका ठगीलाई कारबाहीको दायरामा ल्याइएको छ। सार्वजनिक सेवा प्रवाहमा देखिएका विकृति, विसङ्गति, ढिलाइ, अनियमितता नियन्त्रण गरी सार्वजनिक सेवा प्रवाहमा जनताले भोग्नु परेको शास्ति हटाउन पनि सरकार लागि परेको छ। भ्रष्टाचारलाई निर्मम तहले अन्त्य नगरी देशको समग्र विकासको परिकल्पना गर्न सकिँदैन। भ्रष्टाचार एकातिर देशको विकास प्रगतिमा बाधक बनेको छ भने अर्कोतिर यसले राष्ट्रिय मूल्य स्खलित गरेको छ र व्यक्ति वा परिवार विशेष पुँजी थुप्रिएर सामाजिक संरचनामा वर्गीय खाडल पनि पैदा गरेको छ। यसका लागि राज्यका जिम्मेवार निकायहरूको निष्पक्ष क्रियाशीलता, अग्रसरता र जनतामा भ्रष्टाचार विरोधी साझा चेतनाको विकास हुनु पनि त्यत्तिकै जरुरी छ। भ्रष्टाचारलाई निर्मम तवरले अन्त्य नगरे देशको समग्र विकासको परिकल्पना गर्न नसकिने भन्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचारले देशको प्रगतिमा बाधा पुग्ने मात्र नभई राष्ट्रिय मूल्य समेत स्खलित गर्ने भएकाले यसलाई नियन्त्रण गर्न आवश्यक भएको स्पष्ट पार्नुभयो। उहाँले पारिवारिक र सामाजिक संरचनामा सदाचारी संस्कार प्रवर्धन गर्न, सार्वजनिक निकायमा पारदर्शिता र जनउत्तरदायी संस्कारको विकास गर्न विद्यालय तहदेखि नै देशभक्ति र नैतिक मूल्य मान्यता सहितको शिक्षा विकास गर्न आवश्यक रहेको बताउनुभयो। हाम्रा पारिवारिक र सामाजिक संरचनामा सदाचारी संस्कार प्रवर्धन गर्न आवश्यक छ। सार्वजनिक निकायहरूमा पारदर्शिता र जनउत्तरदायित्वको संस्कार विकास गर्न ढिलो भइसकेको छ। मैले सरकारको तर्फबाट भन्ने गरेको छु, हाम्रो शिक्षा नीतिमा विद्यालय तहदेखि नै देशभक्तिको भावना र नैतिक मूल्य मान्यताबारे शिक्षालाई संस्थागत रूपले विकास गर्न सकिएन भने जसरी एउटा नकारात्मक भाष्य बनेको छ त्यसलाई रोक्न सकिँदैन भन्दै आएको छु। विकसित देशहरूले भ्रष्टाचारका अभ्यासको प्रभावकारी नियन्त्रणका लागि उत्तरदायित्व वृद्धि गर्न, भ्रष्टाचारका छिद्रहरू हटाउन ब्लकचेन प्रविधिको विकास र उपयोग गरिरहेका छन्। हामीले पनि राज्यका सबै राजनीतिक सार्वजनिक निकायहरूलाई बढी जिम्मेवार र जवाबदेही बनाउन नवीन प्रविधिको विकास र उपयोग गर्न सिक्नु जरुरी छ। संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि भ्रष्टाचार नियन्त्रण प्रस्थान बिन्दु रहेका कारण नेपाल सरकारले यसप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको छ। यसका लागि आयोग र आयोग जस्ता भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई कानुनी, प्रशासनिक, आर्थिक रूपले सबल बनाउन नेपाल सरकारले आफ्ना नीति, कार्यक्रम तथा बजेटलाई केन्द्रित गरेको छ। विभिन्न कालखण्डमा घटेका सबै साना ठुला भ्रष्टाचार जन्य घटना उप स्वतन्त्र छानबिन र अनुसन्धान गर्ने सन्दर्भमा
आयोगलाई नेपाल सरकारको पूर्ण समर्थन र सहयोग रहने विश्वास व्यक्त गर्दछु। प्रधानमन्त्रीले संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुने उल्लेख गर्दै सरकारले त्यस्ता गतिविधिलाई शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण गर्नका लागि आयोग र आयोग जस्ता भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई कानुनी, प्रशासनिक र आर्थिक रूपले सबल बनाउन सरकारले आफ्ना नीति, कार्यक्रम तथा बजेटहरूलाई केन्द्रित गरेको जानकारी दिनुभयो। विश्वव्यापी रूपमा भएको प्रविधिको द्रुततर विकाससँगै भ्रष्टाचारजन्य क्रियाकलाप र प्रवृत्तिको स्वरूप, तौरतरिका, प्रवृत्ति, सघनता र आयाममा समेत व्यापक परिवर्तन आएको स्मरण गराउँदै भ्रष्टाचार र अनियमितताका विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन नवीनतम प्रविधिको प्रयोग गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ रहेको थियो। विश्वव्यापी रूपमा भएको प्रविधिको द्रुततर विकाससँगै भ्रष्टाचार जन्य क्रियाकलाप र प्रवृत्तिको स्वरूप, तरिका, सघनता र आयाममा समेत व्यापक परिवर्तन आएकोले भ्रष्टाचार नियन्त्रण कार्य थप जटिल, बहुआयामिक र चुनौतीपूर्ण बन्दै गएको छ। यस परिप्रेक्ष्यमा भ्रष्टाचार नियन्त्रणको महत्त्वपूर्ण भूमिका बोकेको आयोगले स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितताका विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन नवीनतम प्रविधिको प्रयोग गर्दै समाजका सबै सरकारवालाको साथ र सहयोग प्राप्त गरी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अन्ततः भ्रष्टाचार नियन्त्रणको कुरा समग्र सामाजिक चेतनामा निर्भर रहने कुरा पनि हो भन्ने कुरा हामी सबैले मनन गर्नै पर्दछ। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सार्वजनिक निकायमा निश्चित व्यक्तिलाई नियुक्ति दिनकै लागि व्यक्ति लक्षित गरी प्रतिस्पर्धा सीमित गर्ने नियुक्ति सम्बन्धी मापदण्ड र कार्यविधि संशोधन गर्ने प्रवृत्ति बढ्दो क्रममा देखिएकाले यस्तो प्रवृत्तिको अन्त्य गर्न सम्बद्ध पक्षहरूलाई आग्रह गर्नुभयो। सार्वजनिक खरिद तथा निर्माणको सन्दर्भमा प्रतिस्पर्धा सीमित गर्ने, बिना प्रतिस्पर्धा सोझै खरिद गर्ने, आयोजनामा पूर्व समयगत अध्ययन, आवश्यकता र औचित्यताको पहिचान नगरी बजेट विनियोजन गर्ने, खरिद योजना बिना नै खरिद कार्य गर्ने प्रवृत्ति रहेको छ। त्यसै गरी बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अभन्डा रकम राखी आर्थिक वर्षको बिचमा बाँडफाँड गर्ने, मिलोमतमा आयोजना छनौट गर्ने, कार्यक्रम सञ्चालन नगरी भुक्तानी लिन दिने, प्राकृतिक स्रोतको उपयोगमा मापदण्डको पालना नगरी दर रेट तोक्ने, वातावरणीय प्रभाव मूल्याङ्कन र प्रारम्भिक वातावरण परीक्षणमा निर्दिष्ट परिमाणभन्दा बढी अनियन्त्रित उत्खनन तथा दोहन गर्ने, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, पशुपक्षी लगायतका विषयगत क्षेत्रमा अनुदानको दुरुपयोग गर्ने, नियम, कानुन, कार्यविधि, मापदण्ड र नागरिक बडपत्रको पालना नगर्ने, सेवा प्रवाहमा बिचौलियाहरू प्रवेश गराई सेवा अवरुद्ध गराई मिलोमतमा अनियमितता गर्ने, आफूलाई तोकेको कार्य समयमा पुरा नगर्ने, जिम्मेवारी र जवाबदेहिता नलिने, निर्णय नगरी थन्काएर राख्ने जस्ता प्रवृत्तिहरू देखिएका छन्। यसै गरी कर्मचारी नियुक्तिमा मिलोमतो गर्ने, बिना आधार र मापदण्ड बढुवा गर्ने, सरकारी सवारी साधन र इन्धनको दुरुपयोग गर्ने, पूर्ण वा आंशिक स्वामित्व भएका निकाय वा सङ्गठित संस्थाको नियमित लेखा परीक्षण नगराउने, असुल उपर नियमित गर्नुपर्नेमा आलटाल गर्ने जस्ता प्रवृत्तिहरू समेत आयोगमा पर्ने उजुरहरूबाट देखिएको छ। प्रमुख आयुक्त राईले सार्वजनिक, गुठी र वन क्षेत्रको जग्गा कौडीको भाउमा लामो समयसम्म व्यापारिक प्रयोजनका लागि लिजमा दिने, हदबन्दीभन्दा बढी जग्गा जफत गर्नुपर्ने कानुनी व्यवस्था लामो समयसम्म कार्यान्वयनमा नआउने, सार्वजनिक, सरकारी र वन क्षेत्रको जग्गा विभिन्न व्यक्ति र स्वार्थ समूहले अतिक्रमण गरी निजी प्रयोजनका लागि उपयोग गर्दा पनि जिम्मेवार निकायबाट अतिक्रमण रोक्ने कार्यमा सक्रिय भूमिका नभएको भन्दै सार्वजनिक र सरकारी सम्पत्तिको संरक्षण गर्ने कानुनी दायित्व निर्वाह गर्ने कार्यमा सरकार थप जिम्मेवार बन्नुपर्ने बताउनुभयो। आयोगमा प्राप्त भूमि र जग्गा सम्बन्धी उजुरीको छानबिन गर्दा निश्चित व्यक्ति र समूहलाई फाइदा हुने गरी कौडीको भावमा सार्वजनिक, सरकारी र वन क्षेत्रको जग्गा 89 वर्षसम्म व्यापारिक प्रयोजनको लागि लिजमा दिएको, हदबन्दीभन्दा बढी जग्गा जफत गर्नुपर्ने कानुनी व्यवस्था लामो समयसम्म कार्यान्वयन नआएको, सार्वजनिक, सरकारी, गुठी र वन क्षेत्रको जग्गा विभिन्न व्यक्ति, क्लब र स्वार्थ समूहले अतिक्रमण र कब्जा गरी निजी प्रयोजनको लागि उपयोग गरेकोमा
जिम्मेवार निकायबाट अतिक्रमण रोक्ने कार्यमा अति उदासीनता देखाइएकोबाट सार्वजनिक र सरकारी सम्पत्ति संरक्षण हुन नसकेको, विद्यालय र स्थानीय तवरले आफू घुसी गैर कानुनी तवरले सरकारी सार्वजनिक जग्गा निजी प्रयोजनमा बिक्री गर्ने प्रवृत्ति बढेको र सरकारी जग्गा गैर कानुनी रूपमा व्यक्तिका नाममा दाखिल खारेज भएकोमा सो जग्गाको दुष्कृति सच्याउने काम हुन नसकेकोले सम्बद्ध जिम्मेवार निकाय र पदाधिकारी सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कानुनी दायित्व निर्वाह गर्ने कार्यमा थप जिम्मेवार बन्नुपर्ने देखिएको छ। प्रमुख आयुक्तले मुलुकको आर्थिक समृद्धि र स्थायित्वका लागि अझ बढी काम गर्नुपर्नेमा बिना आधार कारण भन्सार र राजस्वबाट छुट दिने, राजस्व चुहावट गर्ने, चोरी निकासी पैठारी गर्ने, न्यून बेचीकरण गरी राजस्व छली गर्ने जस्ता क्रियाकलापहरू नियन्त्रण गर्ने जिम्मेवारी लिएका निकाय र पदाधिकारीले आफ्नो कर्तव्य निर्वाह गर्न चुकेको अवस्था देखिएकाले कानुन विपरीतका यस्ता क्रियाकलापमा संलग्न अधिकारीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन आयोग थप सशक्त रूपमा अघि बढ्ने बताउनुभयो। मुलुकको आर्थिक समृद्धि र स्थायित्वका लागि अझ बढी काम गर्नुपर्नेमा बिना आधार कारण भन्सार र राजस्वमा छुट दिने, राजस्व छुवाट गर्ने, चोरी निकासी पैठारी गर्ने, न्यून बीजीकरण गरी राजस्व छली गर्ने जस्ता क्रियाकलापहरू नियन्त्रण गर्ने जिम्मेवार लिएका निकाय र पदाधिकारीले आफ्नो कर्तव्य निर्वाह गर्न चुकेको अवस्था देखिन्छ। कानुन विपरीतका यस्ता क्रियाकलापमा संलग्न अधिकारीलाई कानुनी कारबाहीको दायरामा ल्याउन आयोग थप सशक्त रूपमा अघि बढ्ने नै छ। उहाँले तीनै तहका सरकारबाट कानुन बमोजिम मन्त्रालय, विभाग, सचिवालय र विभिन्न प्रशासनिक तहबाट निर्णय हुनुपर्ने प्रशासनिक कार्यहरूलाई समेत नीतिगत विषय भनी मन्त्री परिषदद्वारा निर्णय गराउने विषयमा आयोगले धेरै पटक सम्बन्धित सरकारवाला निकायलाई सुझाव दिएकाले तीनै तहका सरकारले सुझबुझका साथ उपयुक्त नीति, विधि र पद्धतिको अवलम्बन गर्नुपर्छ भन्ने कुरामा आयोग स्पष्ट रहेको बताउनुभयो। तीनै तहका सरकारबाट स्रोतको सुनिश्चितता र पर्याप्त पूर्वाधार बिना ठेक्का लगाएका कतिपय महत्त्वपूर्ण आयोजना तोकिएको समय र गुणस्तरमा सम्पन्न नहुने, आयोजना अलपत्र पर्ने तथा लागत र समय बढ्ने गरेको अवस्थामा समेत जिम्मेवार पदाधिकारी मुखदर्शक भएर बस्ने गरेको हुँदा समयमा नै किन काम पुरा भएन भन्ने समेतका आधारमा त्यस्ता विषयमाथि अनुसन्धान अघि बढाइएको छ। आवश्यकताको पहिचान बिना लाभ लागत विश्लेषण नगरी सञ्चालन योजना समेत नबनाई अनावश्यक रूपमा संरचना निर्माण गर्ने, सामग्री, सफ्टवेयर, कच्चा पदार्थ, माल सामान, सवारी साधन, यन्त्र उपकरण लगायत खरिद गर्ने जस्ता वस्तुहरू प्रयोगविहीन अवस्थामा राख्ने र पुनः नयाँ खरिदतिर लाग्ने कार्य गर्दा यसबाट राज्य कोषमाथि अनावश्यक आर्थिक व्यवहार थपिने र स्रोतको दुरुपयोग समेत हुने हुँदा निर्माण र खरिद गर्नु पूर्व संरचना उपकरणको सञ्चालन र उपयोगको सुनिश्चित हुने गरी सञ्चालन योजना तयार गरेर मात्र खरिद कार्य गर्न सम्बद्ध सरकारी निकायले ध्यान दिन जरुरी भएको छ। प्रमुख आयुक्त राईले भ्रष्टाचार विरुद्धको लडाई आयोग एक्लैको मात्र नभई यो बहुआयामिक विषय भएको हुँदा यसका लागि सामूहिक प्रयासको खाँचो रहेको औल्याउँदै सुशासन स्थापनाका लागि हरेक नागरिक परिवर्तनको अभियन्ता बन्नुपर्नेमा जोड दिनुभयो। भ्रष्टाचार विरुद्धको लडाई आयोग एक्लैको मात्र होइन, यो एक बहुआयामिक विषय भएको हुँदा यसका लागि सामूहिक प्रयासको खाँचो छ। सुशासन स्थापनाका लागि हरेक नागरिक परिवर्तनको अभियन्ता बन्न सक्नुपर्दछ। तीनै तहका सरकारमा कार्यकारी भूमिकामा रहने राजनैतिक पदाधिकारी, राष्ट्र सेवक र कर्मचारी र आम नागरिकमा यसप्रतिको दायित्वबोध नहुन्जेल भ्रष्टाचार नियन्त्रणमा आशातीत सफलता हासिल गर्न सकिने छैन। तसर्थ आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण जिम्मेवार पदाधिकारी तथा अन्य सम्बद्ध सबैलाई भ्रष्टाचार नियन्त्रणको राष्ट्रिय अभियानमा आफ्नो ठाउँबाट योगदान गर्न हार्दिक अपिल गर्दछु। आयोगमा प्राप्त हुने उजुरीलाई तथ्य र प्रमाणका आधारमा छानबिन अनुसन्धान गरी अभियानसम्म गर्न कार्यालय सञ्चालित प्रणाली अफिस अटोमेसन सिस्टम प्रयोग गरिएको तथ्य समेत अवगत गराउँदै आगामी दिनमा पनि आयोगले आफ्नो संवैधानिक जिम्मेवारी पूरा गर्न संस्थागत सुदृढीकरण तथा सरकार पक्षहरू बीच समन्वय, साझेदारी र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्थापना दिवसको मूल समारोहको कार्यक्रममा प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याउने पत्रकार र लेखकहरूलाई पुरस्कृत गर्नुभयो। त्यसैगरी राष्ट्रपतिबाट उत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार र उत्कृष्ट अख्तियार सेवा पुरस्कार पाउने आयोगका कर्मचारीहरूलाई पुरस्कार प्रदान गरिएको थियो।
यस अवसरमा आयोगको स्मारिका 2080 को लोकार्पण समेत गरिएको थियो। कार्यक्रममा उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको विषय कुनै एउटा निकाय, व्यक्तिको मात्रै दायित्व र जिम्मेवारी नभएर यो साझा प्रतिबद्धता र दायित्व र जिम्मेवारीको कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो तहबाट प्रयास र पहलहरू सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरिरहेको छ। तर पनि तपाईँ हामी सबैको साझा प्रतिबद्धता सँगसँगै साथ सहयोग हुन आवश्यक छ। यसो हुन सके सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण हुँदै सुशासनयुक्त सेवा प्रवाह, छिटो छरितो र पारदर्शी सेवा प्रवाह, गुणस्तरीय विकास निर्माण सम्भव छ। त्यसका लागि सबैको साझा प्रतिबद्धता, साथ सहयोग र सहकार्य हुन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने, 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।